नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले सिम्पल, इजी तर निकै स्वादिष्ट अन्डा करीको रेसिपी लिएर आएको छु। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीलाई ओनियन चाहिन्छ। मैले चाहिँ 2वटा मिडियम साइजको ओनियन लिएको छु। ओनियनलाई चाहिँ मैले फाइन चप गर्नेछु। यदि हजुरहरूले फाइन चप नगरिकन यसलाई बोइल गरेर पिस्न पनि सक्नुहुन्छ। ओनियनलाई छुट्टै बोइल गरेर पिस्न पनि सक्नुहुन्छ। नभए ओनियन र टमाटर सँगै राखेर बोइल गरेर पनि हामीले पिस्न सक्छौँ। मैले चाहिँ यहाँ फाइन चप गरेर लिएको छु। त्यस्तै हामीलाई ग्रेभीको लागि टमाटर पनि चाहिन्छ। मैले 3-4 पिस टमाटरलाई काटेर मिक्सरको जारमा राखेको छु। त्यस्तै 4-5 वटा लसुन र मैले थोरै लसुनको पत्ता र धनियाँको डन्ठी यसमा एड गरेको छु। त्यस्तै हामीलाई हरियो खुर्सानी चाहिन्छ। मैले 2 पिस हरियो खुर्सानी राखेको छु। यसलाई हामीले फाइन पेस्ट बनाउनु पर्दछ। मैले पेस्ट बनाएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। यो फाइन भएको छ। अब हामीलाई एउटा कराई चाहिन्छ। कराईलाई हिट गरेर हामीले करिब 2 चम्चा जति यसमा तेल राख्नुपर्छ। त्यसपछि हामीले होल गरम मसला राख्छौँ। होल गरम मसलामा चाहिँ मैले तेजपत्ता, सुकमेल, लौंग र सानो टुक्रा दालचिनी एड गरेको छु। हामीले होल गरम मसला राख्ने बेलामा चाहिँ तेललाई हल्का मनतातो बनाउनु पर्दछ र आगोको फ्लेम चाहिँ हामीले लो गर्छौँ। त्यसपछि हामीले प्याज राखेर भुट्छौँ। प्याजले चाहिँ हामीले लाइट गोल्डन ब्राउन कलर बनाउनु पर्दछ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसमा हामीले जिन्जर गार्लिक पेस्ट राख्छौँ, अदुवा लसुनको पेस्ट। अदुवा लसुनको पेस्टलाई पनि हामीले सानो फ्लेममा करिब 2 मिनट जति भुट्नु पर्दछ। त्यसपछि अब हामीले यसमा बेसार र काश्मिरी मिर्च राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्दछ। हामीले बेसार र काश्मिरी मिर्चलाई सँगै राखेर तेलमा यसरी फ्राई गर्यो भने करीको कलर निकै राम्रो आउँछ। अघि तयारी गरिराखेको टमाटरको पेस्ट यसमा राखेर हामीले यसलाई एकछिन राम्रोसँग भुट्नु पर्दछ। राम्रोसँग मिक्स गरिसकेपछि यसमा अब हामीले 1 चम्चा धनियाँको पाउडर, 1 चम्चा यसमा हामीले जिराको पाउडर पनि राख्छौँ। त्यसपछि हामीले मिक्स मसला आधी चम्चा र हामीले स्वादअनुसार खुर्सानी पाउडर पनि राख्छौँ। खुर्सानी पाउडरको ठाउँमा हजुरहरूले हरियो खुर्सानी मात्रै पनि राख्न सक्नुहुन्छ। हरियो खुर्सानी हामीले सुरुमा पनि राखेको छौँ, त्यो कुराको ध्यान दिनु होला। र हामीले करिब छोपेर यसलाई 10 मिनट पकाउँछौँ। उता ग्रेभी पाक्दै गर्छ, हामी यता अन्डाको तयारी गरौँ। मैले 4 पिस बोइल एग लिएको छु। एगलाई चाहिँ हामीले नफुट्ने गरी राम्रोसँग छिल्नु पर्दछ। करिब 10 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। ग्रेभी राम्रोसँग पाकिसकेको छ। यसरी ग्रेभी पाकिसकेपछि साइडबाट तेल निस्कन्छ। अब यसमा हामीले आवश्यकता अनुसार पानी राख्दछौँ। हामीले कतिको थिक अथवा थिन बनाउने हो त्यो अनुसार पानी राख्नु होला। त्यसपछि हामीले यसमा चप गरिराखेको धनियाँ राखेर यसलाई हामीले एकछिन फेरि पकाउँछौँ। आवश्यकता अनुसार अब हामीले यसमा नुन राख्नु पर्दछ। नुन राखेर हामीले फेरि राम्रोसँग यसलाई एकछिन चलाउनु पर्दछ। अब हामी अन्डाको काम नसकिन्जेल यसलाई छोपेर एकछिन पकाउँछौँ र एउटा फ्राई प्यान बसालेर हामीले आधी चम्च जति यसमा तेल राख्नु पर्दछ। त्यसपछि अघि छिलिराखेको अन्डालाई हामीले एक पटक गरेर यसमा राख्नु पर्दछ। अन्डालाई चाहिँ हामीले लो फ्लेममा फ्राई गर्नु पर्दछ। अन्डा हल्का हल्का रातो भइसकेपछि यसमा हामीले थोरै बेसार, 1/4 टेबल स्पुन बेसार र 1/4 हामीले काश्मिरी मिर्च पनि यसमा राख्छौँ र यसलाई हामीले फेरि राम्रोसँग मिक्स गर्छौँ। यसरी मिक्स गर्दा चाहिँ हामीले आगोको फ्लेम निकै लो गर्नुपर्दछ। अब हामीले अन्डामा चाहिँ कट लगाउँछौँ। यसरी कट लगाएर अन्डा हामीले ग्रेभीमा पकाउँदा चाहिँ हाम्रो ग्रेभीको स्वाद अन्डाको भित्री भागसम्म पुग्छ र हाम्रो अन्डा करी निकै स्वादिष्ट पनि हुन्छ। रेस्टुरेन्ट तथा होटलमा पाउने अन्डा करी हामीले सजिलै घरमा यसरी नै बनाउन सक्छौँ। अब ग्रेभी हजुरहरूले फेरि एकचोटि निकाल्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ साइडबाट तेल देखिएको छ र अघिको अन्डा चाहिँ हामीले यसमा फेरि राखेर एकचोटि यसलाई राम्रोसँग मिक्स गर्नु पर्दछ। यसलाई हामीले छोपेर करिब 2-3 मिनट फेरि पकाउँछौँ लो फ्लेममा। अन्डा हाम्रो फाइनल्ली राम्रोसँग कुक भइसकेको छ। अघि मैले चप गरिराखेको धनियाँ थोरै बचाएर राखेको थिएँ, अब मैले त्यसमा एड गरेको छु र यसलाई एकचोटि हामीले राम्रोसँग फेरि मिक्स गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ अन्डा करी फाइनल्ली रेडी भइसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरुमा पनि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म हजुरहरुसँग बिदा चाहन्छु।
हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।